म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्। तर म विरुद्धको मुद्दामा यी तीनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र? राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो थरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहँला नरहँला, तर मेरा केही संकल्प छन्। राष्ट्रहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैन। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्ने छन् र हतकडी लगाउने छन्। सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनौँ, म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनौँ, म बहुला होइन। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरो सिकेँ। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाईँ लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको ज्वरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिङ्गै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र स्थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर कुरेर बसेको थियो। काङ्ग्रेसको मूल नेतृत्व मैले मानिन। भोलिपल्टदेखि यिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्तालोलुप हो कि विद्रोही? बचत
प्रयोगकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई थाहा पुर्याउन हिँडाइएको थियो। थाहा थिएन त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबे गर्ने। म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णतः व्यवस्था गरियो। दर्शक महानुभाव नमस्कार। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर कार्यक्रम यतिबेला झापाको शिवस्ताक्षीको जुनावलीमा भइरहेको छ। कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? माथि अत्याचार गर्ने लोकतन्त्र हो, थापाहरूको कुटिल षड्यन्त्र, लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिलेै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससाना छुट्दा संलग्न नभएको म चाहिँ खुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहला नरहला, तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हतकडी लगाउनेछन्। सरकारले अहिले राजनीतिमा आयो भने समातेर थुनिरहेछ। सुन्दर भविष्य, सुखी नेपाल, भ्रष्टाचार मुक्त नेपाल केही हुँदैन। अभियानमा 2 करोड भन्दा बढी भइसक्यो हस्ताक्षर। 2 करोड भन्दा बढी जनताले गरिसके। सहभागिता जनाइदिनु विषय कस्तो कुनमा चाहिँ गर्दैछ, विरोधमा गर्दैछन् कि उसको पक्षमा गर्दैछन्? रविको पक्षमा हो। साइन गरिदिनु केही हुँदैन। यिनीहरूले जेसुकै हुन्, म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनौँ, म बहुला हुँ। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। यहाँ देख्न सक्नुहुन्छ झापाको शिवस्ताक्षीको जुनावारीमा छौँ हामी यति बेला। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिकेँ। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाई लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथीको चारो नै उखाल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन, सिङ्गै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथीका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व। मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ,
किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरी रहेको मान्छे सत्ताडोलक हो कि विद्रोही? बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबे गर्ने म यसै भन्न सक्दिन। अनुसन्धान र अभियोजनमा हकदया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तीनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुनअनुसार चल्दै नचल्ने गरेर नहुने मुद्दा चलाइयो। चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो थरोटीमा छोड्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहौला नरहौला, तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हतकडी लगाउनेछन्। सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप प्रत्यारोप खेलेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै हुन्, म बहुला हो। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै हुन्, म बहुला होइन। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले दिएको दुःखका अगाडि मैले पाएको दुःख यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिके, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर विवेकको लडाई लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन, सिङ्गै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन।
प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर पुरेर बसेको थियो। काङ्ग्रेसको मूल नेतृत्व मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्ता लोलुप हो कि विद्रोही? बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो। त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबे गर्ने म यसै भन्न सक्दिन। अनुसन्धान र अभियोजनमा हकदया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्। तर म विरुद्धको मुद्दामा यी तीनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र? राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका डकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहूला नरहुला, तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्ने छन् र हतकडी लगाउने छन्। सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप प्रत्यारोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा यिनीहरूले जेसुकै हुन्, म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै हुन्, म बहुला हुँ। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरो सिकेँ, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाई लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन।
सिंगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। तिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा स्थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र स्थिति पसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरात प्रश्न छ, हतकडी लगाउनेछन्। दर्शक महानुभावहरू नमस्कार। यति बेला जनताको हस्ताक्षर कार्यक्रम छापाको शिविर नगरपालिका अन्तर्गत पर्ने जुनामाली बजारमा भइरहेको छ। नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप टिपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा यिनीहरूले जेसुकै हुन्, म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै हुन्, म बहुला हुँ। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिकेँ, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति प्रभावित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाई लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिंगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा स्थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र स्थिति पसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर तुरेर बसेको थियो। काङ्ग्रेसको मूल नेतृत्व मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्डस्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्तालोलुप हो कि विद्रोही? बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई थाहा पुर्याउन हिँडाइएको थियो। थाहा थिएन त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबे गर्ने। म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, कोली थापाहरूको कुटिल षड्यन्त्र र
लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उनीले संयुक्त गरिसकेका सरकारी प्रत्यक्ष संयोगहरू ससलले घरहरूमा चुन्दा सम्पूर्ण भएको मोर्चा खुलामा छ। आइसक्रिम छ एउटा दिन न। कति रुपियाँ? भाइलो अहिले खोलिदिन्छु। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हतकडी लगाउनेछन्। सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपाल अभियानमा खाद्यमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप भेटेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा यिनीहरूले जेसुकै भनौँ म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनौँ म बहुला हुँ। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिकेँ, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन जनतासँग गर्नुपर्छ। बोल्नु न बोल्नु बोल्नुपर्छ के मान्छे पढ्छ न अनि तपाईँ बोल्नु न त्यहाँ लाइनमा। कसरी नरम हुन सक्थ्यो देशको बेतिथि देखेर म यति प्रभावित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विदेशको लडाइँ लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिंगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व। मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरी रहेको मान्छे सत्ता लोलुप हो कि विद्रोही? प्रतीक्षामा हुनुहुन्छ रवि दाइको मान्छेलाई नचिन्ने घन्टी पनि लिने। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबै गर्ने। म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तीनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर
सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरोकीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्छु। कस्तो न्याय हो यो? नरहुला। तर मेरा केही संकल्प छन्। ल उता दिदीले पनि साइन गरौँ। अपराधको पेटो बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। बिस्तारै बिस्तारै खाऊ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैन। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्ने छन् र हतकडी लगाउने छन्। सुन्दर भविष्य सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ओइ यता आइज ओइ साइन गर्न आइज नि यहाँ। भैरहवा कारागारबाट राष्ट्रपति सभापति रवि लामिछानेको अपील। फेरि त्यस्तो नचाहिँदा 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरो सिकेँ, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यसका सीधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सीधा कुरा त शासक होइन जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्छ। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाइँ लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राजा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिङ्गै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगेँ। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति पसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर पुरेर बसेको थियो। काङ्ग्रेसको मूल नेतृत्व मैले मानिन। भोलिपल्टदेखि यिनीले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्तालोलुप हो कि विद्रोही? रविदाईको मान्छेलाई नचिन्ने बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबे गर्ने। म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णतः व्यवस्था गरियो।
र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनै केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहला नरहला, मेरा केही संकल्प छन्। वस्तुहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हक्कडी लगाउनेछन्। सयको पोका हो, मैले 100 मा बेचेको, अब यति सन्चो पोका छ। यो चाहिँ त्यहाँ सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लोकल हो यो त हुँदैमा लाने हो नि त। अनि कति बेचिसक्नु भएको छ यो कागती? अघि बेच्दै हुन्थ्यो त अनि यो खोल्नु न मुख। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। ए खोल्नु क्या यो मुख, यो मुख खोल्नु न मास्क लगाउनु पर्दैन क्या? कोरोना छैन क्या यहाँ? मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नि जेल। के छ उहाँको गुनासो? उहाँको गुनासो यो बिक्री हुनु परेन। बिक्री भएन है? अब पसल धेरै भयो नि त। प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिके, प्रधानमन्त्रीहरू यो खोल्नु न मास्क खोल्नु न। अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाई लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नु पर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिंगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व। मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरी रहेको मान्छे सत्तालोलुप हो कि विद्रोही? उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियम
मलाई पोखरा पुर्याउने थियो वा गायबै गर्ने म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदैया क्षेत्राधिकार एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुन सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कतिको महत्त्व राख्छन्। राज्यका सबै अङ्ग तिनैका भत्काउनु भएको देशमा न्यायको लागि भत्काउन कुनै मौका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? माथि अत्याचार गर्ने लोकतन्त्र हो? टोली थापाहरूको कुटु षड्यन्त्र, लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासनमा यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो थरोमा छुट्दा आफ्नो पक्ष दुरुस्त राख्न सक्ने कस्तो न्याय हो यो? म रहुला नरहुला, तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको तमाम संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्नेछन् र हतकडी लगाउनेछन्। अब बाको भयो त बहिनीको लेखिदिनु न। सुन्दर भविष्य र सुखी नेपाल भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक साइन गरिदेऊ नि। के नाम भन त? भैरहवा कारागारबाट राष्ट्रपति सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले यो कुरो सिकेँ। बहिनी घर यहीँ हो, यहीँ हो, अहिले पाहाड देखाउनु भएको यासो पुगेर आउनु हो। शासकहरूसँग गरेर खोइ तिम्रो साथी लुकिएका कसरी नरम हुन सक्थ्यो त्यसको व्यतिथि देखेर म यति प्रभावित भए ओ दिदी आउनु न यहाँ कहाँ तपाईँ जस्तो मान्छे साइन गरिदिनु एउटा। एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन, सिङ्गै देशले उद्धार पर्खिरहेको छ भन्ने विश्वासका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई प्रधानमन्त्री बनिदिनु भनेर मध्यरातसम्म मेरो हस्ताक्षर भोलिपल्टदेखि किनले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ किस्तीमा पाएको आज खुला बेहोरिरहेको मान्छे सत्तालोलुप हो कि विद्रोही? बचतकर्ताको रकम फिर्ता
गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो। त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा कृषकको बाटो परिवारलाई समेत खबर नगरी मलाई यहाँ पुर्याउन हिँडाइएको थियो। थाहा थियो त्यो दिन राज्यको नियम मलाई पोखरा पुर्याउने थियो वा गाइबे गर्ने। म यसै भन्न सक्दिनँ, अनुसन्धान र अभियोजनमा हकदया, क्षेत्राधिकार र हकम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्। यी तिनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन चल्नु पर्ने र साइन गर्नु केही हुँदैन क्या? गैर-कानुनी सिन्डिकेटले चलाएको बेला क्यामेरा देखाउँदैन त ल। मौलिक अधिकारले कतिको महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै फोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिएका प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, कोही छापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू सानो थौकीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहला नरहला, तर मेरा केही संकल्प छन्। राष्ट्रहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्ने छन् र हतकडी लगाउने छन्। रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रदर्शन विरुद्धको जनताको हस्ताक्षर कार्यक्रम छापाको सुव्यवस्था जुनामारी बजारमा भइरहेको छ। यति बेला अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप प्रत्यारोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। यहाँ हस्ताक्षर गर्न महानुभावहरू स्वस्फूर्त रूपमा आउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःखका केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। हस्ताक्षर गर्नुभयो नि होइन? 88 वर्ष पुग्नु भयो। प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले यो 88 वर्ष हो। हस्ताक्षर गर्नुभयो? हस्ताक्षर गर्नु केही हुँदैन, राम्रो हुन्छ। तपाईँले हस्ताक्षर गर्नुभयो? कस्तो लाग्छ? रवि लामिछाने कस्तो व्यक्ति हो? राम्रो व्यक्ति हो है। सरकारले थुनिरहेको छ। के भन्न चाहनुहुन्छ? अहिलेको यो केपी शर्मा ओलीको सरकारले रवि लामिछाने राजनीतिक परिषद विरुद्ध थुनिरहेको छ। यो गलत गरेको छ नि होइन? विदेश त पछि भोट दिन आउँछन् नि त। कस्तो लागिरहेको छ यो रवि लामिछाने विरुद्ध भइरहेको राजनीति परिषद विरुद्धको हस्ताक्षर कार्यक्रम झापाको जुनामारीमा भइरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई? खुसी लागिरहेको छ। अब 84 मा चाहिँ भोट केलाई हाल्ने हो? ल घन्टीमा हान्नु होला भोट। अब फेरि हान्नु, अब जिताउनु पर्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले दिएको छु, छैन। हो हो प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर पुरेर बसेको थियो। काङ्ग्रेसको मूल नेतृत्व मैले मानिन। भोलिपल्टदेखि यिनीले मलाई सहकारी के छ? हस्ताक्षर गर्नुभयो? कस्तो लागिरहेको छ यति बेला? किस्तीमा पाएको प्रधानमन्त्री अहिले हस्ताक्षर गर्नुभयो? कस्तो लागिरहेको छ? बेहोरिरहेको मान्छे कस्तो लागिरहेको छ तपाईँलाई?
केमा अहिले साइन गर्नुभयो नि रवि लामिछानेको पक्षमा। सही गर्थ्यो केमा हो पनि उनीहरूले जान्दछन् त्यो ए कति वर्ष पुग्नु भयो तपाईँ? उनीहरूको जिम्मा हो त्यो कति वर्ष पुग्नु भयो? 88 वर्ष अहिले 88 वर्ष पुगिरहँदा योभन्दा अगाडि चाहिँ कुन कुन राजनीतिक दलहरूलाई भोट दिइरहनु भएको थियो? मैले भोट दिएको छैन दिनु भएको छैन? 84मा दिने होला नि त? 84मा अब भोटै आउँदैन कहाँ दिनु भोट आउँदैन? आउँछ आउँछ। हुकुमी राजा भएको ठाउँमा पार्टीको भोट हुँदैन मलाई सोध्नु न म जान्दिनँ हुकुमी राजा भएका छन्। संवैधानिक बनाउनुपर्छ वीरेन्द्र संवैधानिक भएर पार्टीको भोट भन्छ यहाँनिर कहाँ संवैधानिक जुमी भर बसेको छ भने कसरी पार्टीको भोट हुन्छ कुरा त्यसै बुझ्नुपर्छ। अनि सामाजिक सुरक्षा भत्ता पाउँदै हुन्छ कि पाउनु भएको छैन? सामाजिक सुरक्षा भत्ता सामाजिक सुरक्षा भत्ता हजुर पाउँदैछु त पाउँदै हुन्छ होइन? अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ रवि लामिछाने कस्तो व्यक्ति हुनुहुन्छ? के अरे रवि लामिछाने कस्तो व्यक्ति हुनुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ? खोइ मलाई के जान्दिनँ त्यो कसो केमा के गरिरहेछ कसो गर्छ हामीलाई के थाहा हुन्छ त्यो अवश्य थाहा हुन्छ अहिले सरकारले थुनिरहेछ। ज्यान मारेको होला कसैको लुटेको होला कसैले चोरेको होला त्यसै यो फल्नालाई निकाल भनेर सही गर्दा हुन्छ भोलि गर्ने मान्छेले जिम्मेवारी लिनुपर्छ त्यसै अर्काको गल्ती गर्नुहुन्छ स्वीकार गर्नुहुन्छ गल्ती त सरकारले गरिरहेछ नि त। अब हेरौँ उसकै पार्टीले जान्न होइन हजुर पहिला वीरेन्द्र हुँदा जस्तो छैन छैन है? ल यहाँ ज्येष्ठ नागरिकसँग म कुराकानी गरिरहेको थिएँ। यति बेला झापाको शिवस्ताक्षीको एउटा अभिन्न मुटु डुनामारी बजारमा रवि लामिछाने सरकारले गरेको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर कार्यक्रम स्वस्फूर्त रूपमा सञ्चालन भइरहेको छ र अहिलेसम्म चाहिँ 2 करोडभन्दा बढी जनताहरूले हस्ताक्षर गरिसकेको पनि हामीलाई विभिन्न माध्यमबाट जानकारीमा आएको छ। यहाँ देख्न सक्नुहुन्छ। जस्तो देशलाई नर्क बनाएर अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। अहिले एकछिनमा ल जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्ने छन् र हतकडी लगाउने छन्। सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप प्रत्यारोप हिँडेर बदनामी सहेर बोलिरहेको छ। आमा यिनीहरूले जेसुकै हुन् म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै हुन् म बहुला हुँ। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरो सिकेँ। यो अघि ल्याउनु पर्ने ढिलो भयो। उच्च सरकारी अधिकारीहरू जिम्मेवारी छ। मलाई लाग्यो यसमा सिधा कुरा शासकहरूसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने आउनु केही हुँदैन। जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाई लड्ने निर्णय गरे। यो देशमा केही गर्ने हो भने बेतिथिको जरो नै उखेल्नु पर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिंगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति पसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर गरेर बसेको थियो। काङ्ग्रेसको मूल नेतृत्व
मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्तालोलुप हो कि विद्रोही? उनाउदानी नबोली हिँड्ने रवि दाइको मान्छेलाई नचिन्ने घन्टी दिने निनी। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबे गर्ने म यसै भन्न सक्दिन। अनुसन्धान र अभियोजनमा हकदैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तीनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र? रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? म रहँला नरहँला, तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोज्ने छन् र हतकडी लगाउने छन्। सुन्दर भविष्य र सुखी नेपाली भ्रष्टाचार मुक्त नेपालको अभियानमा हातेमालो गर्न सञ्चालन भएको हस्ताक्षर अभियानमा संलग्न भई सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महिनौसम्म आरोप प्रत्यारोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। भैरहवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। सीधा कुरा प्रधानमन्त्री सभा कार्यक्रम रवि लामिछानेले दशक खाँदै गएको राजनीतिक परिषदको विरुद्ध नेपाल राज्य परिषद हस्ताक्षर संकलन कार्यक्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। आज झापाको शिवस्ताक्षको जुनावारीमा हस्ताक्षर कार्यक्रम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, आज चाहिँ जुनावारी पनि बजार हो, आज जुनावारी बजार पनि हो। जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको बेतिथि देखेर म यति प्रभावित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाइँ लड्ने निर्णय गरेँ। देशमा केही गर्ने हो भने बेतिथिको गरमै उठ्नुपर्छ। लानु 50 रुपियाँ किलो पाउँदैन फेरि, लानु काकी। आवाज बोलिदिए वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङ लानु सिङ्गै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगेँ। बेतिथिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर देशमा ठिकको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र
हावा बोलेर मात्र ठिकै बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले दिइरहेको छु, तर म विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यतासँग मेरो हस्ताक्षर पुरेर गइसकेको थियो। काङ्ग्रेसको मूल नेतृत्व मैले मानिनँ। भोलिपल्टदेखि यिनीले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, 30 दिनमा पाएको प्रधानमन्त्री पद त्यागेर यसैको तिमी पनि चिराउने हो बेहोरिरहेको मान्छे हरियो हो कि विद्रोही? बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो। त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलको बाटो परिवारलाई समेत खडा गरेर मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियम मलाई पोखरा पुर्याउने थियो वा बाहिर गर्ने म यसै भन्न सक्दिनँ। अनुसन्धान र अभियोजनमा हकदया क्षेत्राधिकारका हकमा एकदमै महत्त्वपूर्ण विषय हो, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुनबाट चल्दै अचल छैन आएको तपाईँको उयो साइन गरौँ। शुक्रबारे बजार जुनामारी यस्तो देखिएको छ।